असार लागेसँगै बजेट खर्चको चटारो शुरू भएको छ महालेखा नियन्त्रण कार्यालयका अनुसार असारको पहिलो दिनमा नै सरकारी कोषबाट तीन खर्ब बढी भुक्तानी भएको हो कार्यालयका अनुसार यस्तो भुक्तानी एकै दिन पुँजीगत विकास खर्चतर्फ एक अर्ब चौसठी करोड पैँतालिस लाख रुपियाँ बराबरको भएको छ भने चालु नियमित खर्चतर्फ एक अर्ब छत्तीस करोड बैसठी लाख रुपियाँ बराबर भएको छ यद्यपि चालु आर्थिक वर्षको एघार आर महिना बितिसक्दा हालसम्म कुल बजेट कार्यान्वयनको पैँसठी दशमलव पाँच छ प्रतिशत मात्र सफलता हात लागेको छ महालेखा नियन्त्रणको कार्यालयका अनुसार असार एक गतेसम्म चालुतर्फ आठ खर्ब सतहत्तर अर्ब उनाचालिस करोड चौवालिस लाख रुपियाँ अर्थात विनियोजित बजेटको चौरात्तर दशमलव एक पाँच प्रतिशत बजेट खर्च भएको छ भने पुँजीगत खर्चतर्फ एक खर्ब त्रिपन्न अर्ब आठ करोड़ बयालिस लाख रुपियाँ चालिस प्रतिशत मात्र खर्च हुन सकेको छ यसले पनि सरकारमाथि पुँजीगत खर्च बढाउन दबाब परेको छ यसअघि रोकिएका भुक्तानी रिलिज गर्नेदेखि बाँकी अधुरा कामलाई सक्न बढी कसरत गर्दा असार महिनामा बढी बजेट खर्च हुने देखिन्छ यता राजस्वतर्फ भने एघार महिना बित्दा सबै गरी लक्ष्यको साठी दशमलव तीन छ प्रतिशत अर्थात् आठ खर्ब अस्सी अर्ब अडतिस करोड उनासी लाख रुपैयाँ उठ्न सकेको अवस्था छ सरकारले चालु आर्थिक वर्षमा राजस्व गैर राजस्व अनुदान र रा अन्य गरी कुल चौध खर्ब अन्ठाउन्न अर्ब साठी करोड त्रिपन्न लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको थियो